प्राचीन पाटन शहरलाई दक्षिण दिशाबाट आउने समस्याबाट मुक्ति र सुरक्षा दिने श्री बटुक भैरवको एकतले मन्दिर पाटनको लगनखेलमा रहेको छ। बटुक भैरवको नामबाट प्रसिद्ध रहेको छ यस ठाउँ पनि। हरेक बिहीबार दर्शनार्थीको भिड लाग्ने यस मन्दिरमा आइतबार विशेष पूजाको आयोजना हुने गर्दछ। श्री मीननाथको कुलदेवताको रूपमा पनि पूजिने बटुक भैरवलाई पाटनको अष्टभैरव मध्येको एक मानिन्छ। शैव धर्मावलम्बीको प्रमुख ग्रन्थ शिव पुराणका अनुसार शिवको आराधना अगाडि बटुक भैरवको आह्वान पहिला गरिनु पर्दछ। शिवका एकदमै ठूलो एक ब्राह्मण भक्तको भक्तिबाट प्रसन्न भई शिवले आफ्नो आराधना भन्दा अगाडि तिम्रो छोराहरूको आह्वान गर्नु उत्तम हुनेछ भनी वरदान दिनुभएको कुरा सो ग्रन्थमा उल्लेख भएको पाइन्छ। सोही ग्रन्थ अनुसार बटुकको अर्थ ब्राह्मणका पुत्रहरू भनेर भनिएको छ र कालान्तरमा उनै ब्राह्मणका पुत्रहरूलाई शिवको अंश मानी भैरवको रूपमा पूजिएको मानिन्छ। यसरी शिव पुराणमा बटुक भैरवको वर्णन भए तापनि स्थानीय नेवा समाजमा भने आफ्नै किसिमको किम्वदन्तीहरू रहेको पाइन्छ। एक प्रचलित किम्वदन्ती अनुसार राजा बालार्चन देवको पालोमा श्री बटुक भैरव अशान्त भएर एउटा बिरालोको रूप लिई हिँड्न थाल्नुभयो। जनतादेखि अप्रसन्न भई रिसाएका भैरवले नगरमा उपद्रव मचाउन थाले। बिस्तारै बिस्तारै बच्चाहरू पनि हराउन थाल्यो र निकै डराउन थालेका जनताहरू बाली नाली पनि बिग्रन थालेपछि नगर नै छाडेर अन्तै बस्न थाले। जनताहरू नै नभएपछि राजा पनि दरबार छाडेर हालको चुकबहालमा गई मीननाथलाई त्यही स्थापना गरी बस्न थाल्नुभयो। त्यसपछि सपनामा मीननाथले भोलि बिहान भँगेरा चामल खानु आउनेछ र एउटा स्थानमा गएर बस्नेछ, मलाई सोही स्थानमा स्थापना गरिदिनु अनि देशमा शान्ति पनि छाउनेछ र राजगुरुसँग सल्लाह गर्नु भनी राजालाई सपनामा देखाउनु भए अनुसार राजाले हालको मीननाथको मन्दिर रहेको ठाउँमा स्थापना गर्नुभयो। त्यसपछि उनले राजगुरुसँग सल्लाह गरी मीननाथको आह्वान गरी तान्त्रिक शक्तिले हेर्दा बटुक भैरव अशान्त भई रिसले यो सबै कुरा भएको कुरा थाहा पाउनु भएपछि राजगुरु र राजाले सो बिरालोलाई खोज्न थाल्नुभयो र भेट्टाए, तर बिरालो भाग्न थाल्यो र हालको मन्दिर रहेको स्थानमा पुग्दा राजगुरुले चामलले हाने र बिरालोलाई लागेपछि उनी बसमा आए। त्यसपछि राजगुरु र राजाले क्षमा याचना गरी आफ्नो रूप दर्शन दिई यसै स्थानमा देशको रक्षा गर्नुहोस् भनी बिन्ती गरे र बटुक भैरवलाई सोही स्थानमा सिद्ध भएको कुरा मानिँदै आएको छ। आजको यो आर्टिकल पनि मैले फ्रेङ्की फ्रेन्डजीको लिएको हुँ। हजुरहरूलाई कस्तो लाग्छ यो कमेन्टमा बताइदिनुहोस् होला र दर्शन गर्नु जानुहोस् होला आज आइतबार।